नमस्ते। आज हाम्रो क्वेसन हो n+3 होल स्क्वायर इज ग्रेटर देन 2n+7। यो क्वेसनलाई सल्भ गर्नु छ बाई PMI मेथड यानि कि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनद्वारा है। ल यसलाई साबित गरौँ। सबभन्दा पहिला हामीले यहाँ लेख्नु छ सल्युसन। त्यसपछि यो स्टेटमेन्टलाई लेट गर्नु छ। लेट Pn भनेको n+3 को होल स्क्वायर ग्रेटर देन 2n+7। अनि यो स्टेटमेन्टलाई हामी कति मान्दिने भन्दाखेरि स्टेटमेन्टलाई मान्दिने 1। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा हामीलाई दुईटा कुरा भेरिफाई गर्नुपर्छ। एउटा बेस स्टेप भेरिफाई गर्नुपर्छ, अर्को इन्डक्सन स्टेप भेरिफाई गर्नुपर्छ। बेस स्टेपमा हामीलाई P(1) ट्रू हो भनेर हेराउनु पर्यो। इन्डक्सन स्टेपमा हामीले P(k) लाई ट्रू मान्ने अनि त्यसपछि P(k+1) लाई के हेराइदिने, ट्रू हेराइदिने। ओके, सो हामी सबभन्दा पहिला बेस स्टेप भेरिफाई गर्छौं र बेस स्टेपको लागि हामीलाई सबभन्दा पहिला के गर्नु छ भने यहाँ लेख्नु छ बेस स्टेप यानि कि स्टेप 1। यसमा हामी साबित गर्ने हो कि P(1) के हो, ट्रू हो। यहाँ लेख्छौं to show that P(1) is true, put n equals to 1. Then P(1) भनेको 1+3 को होल स्क्वायर ग्रेटर देन 2(1+7). That is 4 square greater than 2+7, that is 16 greater than 9। र यो स्टेटमेन्ट के हो, ट्रू। त्यही भएर हामी यहाँ क्लियरली भन्न सक्छौं, देयरफोर क्लियरली भन्न सकिन्छ P(1) इज के, P(1) इज ट्रू। र यसलाई म अब के गर्छु, अलि सानो गरिदिन्छु है, ताकि अरु कुरा हामीले के गर्न सक्छौं, इजिली हटाउन सक्छौं। सो यसलाई म सानो गरिदिए। ओके, अब हामीलाई भेरिफाई गर्नु छ कुन स्टेप, यो हाम्रो कुन स्टेप थियो, यो हाम्रो बेस स्टेप थियो। अब हामीलाई भेरिफाई गर्नु छ इन्डक्सन स्टेप। सो नेक्स्ट स्टेप इज, यसलाई इन्डक्टिभ स्टेप पनि भनिन्छ वा इन्डक्सन स्टेप यानि कि स्टेप 2। यसमा सबभन्दा पहिला हामीले P(k) लाई के मान्दिने, ट्रू मान्दिने। लेट P(k) इज ट्रू। देन यसमा हामीले के प्रुभ गर्नु छ, देन वी हैव टु प्रुभ दैट P(k+1) is also true। is also के मान्नु छ, ट्रू मान्नु छ है, is also true। अब we have, हेर्नुस् त, P(k) लाई हामी ट्रू मानेको हो, यानी कि k+3 को होल स्क्वायर इज ग्रेटर देन 2k+7। यो स्टेटमेन्टलाई स्टेटमेन्ट कति मान्दिने, ट्रू, 2 मान्दिने। र याद राख्नुस्, यो स्टेटमेन्ट ट्रू हो। अब हामीलाई साबित गर्नु छ कि P(k+1) यानी कि k+1+3 को होल स्क्वायर इज ग्रेटर देन 2k+1+7। मतलब k+4 को होल स्क्वायर इज ग्रेटर देन 2k+1+7। अब यो स्टेटमेन्ट 3 पनि, यो स्टेटमेन्ट सही हो भनेर हामीलाई के गर्नु छ, साबित गर्नु छ। ओके, ल म यसलाई अब फेरि पनि यिनीहरूलाई छोटो गरिदिन्छु है, ताकि अरु कुरा हामी के गर्न सक्छौं, हटाउन सक्छौं। ओके, म यसलाई अझै सानो गरिदिन्छु हैन।
होप तपाईहरुलाई भिजिबल छ यो क्लियर एकदम हटाउने गरी है मैले यहाँ के गरे सानो गरिदिए ल अब हामीलाई साबित गर्नु छ यो कि यो स्टेटमेन्ट पनि के हो ट्रू हो भनेर ओके हेरौँ यहाँ लेखौँ अब प्रुफ प्रूफ अफ स्टेटमेन्ट 3 ल यसको लेफ्ट ह्यान्ड साइडमा हेर्नुस् त के छ लेफ्ट ह्यान्ड साइडमा छ k + 4 को होल स्क्वायर भनेको k² + 8k + 16 भनेपछि मैले यसलाई लेख्न सक्छु k² + 8k + 9 + 6 मजाले लेख्न सक्यो भने यसलाई म लेख्न सक्छु k² + 6 + 2k + 9 + 6 भने म यसलाई लेख्न सक्छु k² + 6k + 9 + 2k + 6 म यसलाई अझै अलि छोटो गरिदिन्छु हैन अथवा यसलाई म अलि माथि गरिदिन्छु है फेरि तल गरौँ ल हैन ल अब हेर्नुस् त यहाँ अब हाम्रो हेर्नुस् त यो जुन छ यो हाम्रो फर्मुलामा गयो हैन हेर्नुस् त यो फर्मुलामा गयो भने लेख्न पाइयो के लेख्न पाइयो भने लेख्न पाइयो हेर्नुस् त यहाँ लेख्न पाइयो हामीले अलि यसलाई म अलि ठुलो गरिदिन्छु है अलि ठुलो गरिदिन्छु हैन ल हेर्नुस् त यहाँ लेख्न पाइयो यसको ठाउँमा हामी लेख्न सक्छौं k + 3 को होल स्क्वायर + 2k + 6 ओके यसमा केही दिक्कत छैन होला है अब ध्यान हेर्नुस् यो जुन छ स्टेटमेन्ट 2 बाट हेर्नुस् त हाम्रो k + 3 को होल स्क्वायर जुन छ त्यो 2k + 7 भन्दा के छ ग्रेटर छ भने म यो स्टेटमेन्टलाई लेख्न सक्छु ग्रेटर देन 2k + 7 + 2k + 6 ओके तर मलाई त यो साबित गर्नु छ हैन हामीले त यो साबित गर्नु छ हो कि नै मैले अझै ठुलो गरिदिन्छु अलिकति है यहाँ ध्यान दिनुस् त तर हामीले त यो साबित गर्नु छ हो नि यो साबित गर्नु छ त मैले यो स्टेटमेन्टलाई हेर्नुस् त यसरी लेख्न सक्छु ग्रेटर देन 2k + यसलाई म लेख्न सक्छु 9 + 2k + 5 म यसलाई फर्दर लेख्न सक्छु 2k + 2 + 7 + 2k + 5 म यसलाई फर्दर लेख्न सक्छु 2 ब्रैकेट k + 1 + 7 + 2k + 5 अब तपाई ध्यानले बुझ्नुस् यहाँ अब यो स्टेटमेन्ट हाम्रो ट्रू कसरी छ भनेर साबित भयो यो स्टेटमेन्ट साबित भयो कि k + 4 होल स्क्वायर इज लेस देन कति इज लेस देन 2k ब्रैकेट 2 ब्रैकेट k + 1 + 7 हेर्नुस् ध्यानले सुन्नुस् यो स्टेटमेन्टलाई अहिले हामीले के भन्यो अहिले यहाँ के भन्दा छ यसले कि यो जुन छ यो सबैभन्दा ठुलो छ त जब यो हाम्रो यो सबैभन्दा ठुलो छ त अभियस छ कि यो हाम्रो यो पार्ट भन्दा के छ ठुलो छ जस्तै म एउटा एक्जाम्पल तर्फ यहाँ हेर्नुस् म भने कि 7 इज ग्रेटर देन 4 + 2 त म अभियसली भन्न सक्छु कि 7 इज अल्सो ग्रेटर देन के 4 जब 7 यो दुईटैको सम भन्दा ठुलो छ त अभियस छ कि 7 4 भन्दा पनि के छ ठुलो छ अथवा 2 भन्दा पनि के छ ठुलो छ हो त सेम सेन्समा यहाँ ध्यान दिनुस् हामीलाई साबित गर्नु छ कि
यो के प्लस 4 को होल स्क्वायर जुन छ त्यो 2 ब्रैकेट के प्लस 1 प्लस 7 भन्दा ठुलो छ। यति मात्र साबित गर्नु छ। तर यहाँ त हामी साबित गरे कि के प्लस 4 को होल स्क्वायर जुन छ त्यो हाम्रो यो स्टेटमेन्ट भन्दा ठुलो छ। त जब यो हाम्रो यो पुरै स्टेटमेन्ट भन्दा ठुलो छ त अभियस छ कि यो हाम्रो जुन छ त्यो यो भन्दा पनि के छ ठुलो छ। हो त भने हामी यहाँ लेख्न सक्छौं क्लियरली हामी भन्न सक्छौं कि p of k plus 1 is true। म यसलाई मेट्दिन्छु है, यो सबैलाई मेट्दिन्छु, ध्यान दिनुस् है। एकदम सिम्पल लजिक छ, ध्यान दिनुस् है। म फेरि बताइदिन्छु, हेर्नुस्। साबित गर्नु छ कि k plus 4 को होल स्क्वायर इज ग्रेटर देन 2 ब्रैकेट k plus 1 plus 7। तो मैले यहाँ साबित गरेँ कि k plus 4 को होल स्क्वायर जुन छ त्यो हाम्रो यो स्टेटमेन्ट भन्दा ठुलो छ। त जब यो पुरा स्टेटमेन्ट भन्दा ठुलो छ त अभियस छ कि k plus 4 को होल स्क्वायर जुन छ यो भन्दा ठुलो छ। हो कि हैन? यसलाई म हटाइ पनि दिए, यसलाई म मान्नु 0 मानिदिए हैन, तर पनि त यो स्टेटमेन्ट यो भन्दा ठुलो छ नि त। त्यही भएर मैले लेखेको p of k plus 1 इज के ट्रू भनेर। ओके, अब म लेख्न सक्छु यहाँ कि हेन्स by PMI Pn is true for integer, true for positive integer n। ओके, म यसलाई सानो गरिदिन्छु है। अब ल हेर्नुस् त, मजाले हाम्रो प्रुफ भयो हो कि नै। हामीलाई साबित गर्नु छ कि n plus 3 को होल स्क्वायर इज ग्रेटर देन 2n plus 7। पहिला हामीले बेस स्टेप भेरिफाई गरे, त्यसपछि इन्डक्टिभ स्टेपमा हामीले pk लाई ट्रू माने अनि pk लाई ट्रू मानेर pk plus 1 लाई पनि के साबित गरिदिए ट्रू साबित गरिदिए। होप तपाईहरुलाई भिडियो राम्रो लागेछ। लागेछ भने प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गर्नु होला। फेरि पनि भेटौँला इन द नेक्स्ट क्वेशन। थ्यांक यू।